श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 5 में भगवान श्री कृष्ण भन्नुहुन्छ यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानम तपश्चैव पावनानि मनीषिणम्। यज्ञ दान र तपरूपी कर्म त्याग्न योग्य छैनन्, बरु अनिवार्य रूपमा गर्नुपर्ने खालका छन्। किनभने यज्ञ दान र तप यी तीनै कर्महरू बुद्धिमान र मननशील पुरुषहरूका लागि पवित्र गर्नेवाला हुन्छन्। एउटा श्लोकभित्र ब्रह्माण्डको सारा ज्ञान अटाएको छ। त्यही भएर त गीताका श्लोकलाई परम आग्नेय भनिन्छ। अग्निले भरिएका, बस जलाइदिन सक्छन् दुःख एकै पटकमा। किनभने यी त आत्यन्तिक ज्ञान हुन्, कुनै व्यवहारिक ज्ञान होइन यिनीहरू। व्यवहारिक बन्छन् प्रयोग गर्न थालेपछि, तर जीवनको परम दर्शन हुन् यिनीहरू। के भन्छ यस श्लोकले? आउनुहोस् यसको गहिराइमा जाउँ। 3 प्रकारका कर्महरू त्याग्न योग्य छैनन्। त्यागको विषयमा चर्चा गर्दाखेरि सबैभन्दा पहिले भगवान कृष्ण भन्नुहुन्छ हेर यी 3 किसिमका कर्म नत्याग। पहिलो छ यज्ञ, दोस्रो छ दान, तेस्रो छ तपः। यज्ञ भनेको के हो? जहाँ जुन कर्म सबैको भलोको लागि, सबैको हितका लागि गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। सबैका हितका लागि जब गरिन्छ त्यो पटक्कै त्याग्न लायक छैन। दोस्रो दान। दान के हो? त्यो मूल चाहिँ यज्ञ हो। यज्ञका 2टा पाटा हुन्छन्। यज्ञ सामूहिक कर्म हो जहाँ कुनै पनि स्वार्थ छैन, कुनै पनि निजी प्रयोजन छैन। त्यहाँ त्यो सामूहिक कर्मको लागि मैले आफ्नो तर्फबाट केही योगदान गरिरहेको छु भने त्यसलाई दान भनिन्छ। र त्यो योगदान बाहिर छ भने दान भयो। आफूभित्र त्यो साधनालाई, त्यो यज्ञ रूप साधनालाई मैले अनुभव गरिरहेको छु भने त्यसलाई तप वा तपस्या भनिन्छ। यज्ञ सामूहिक हितको कार्य हो। त्यसमा हरेक व्यक्तिले गर्ने जुन लगानी छ, गर्ने जुन अभिनिवेश छ त्यो दान हो। र प्रत्येक व्यक्तिको निजी चरित्र जुन छ त्यो तप हो। दान सामूहिक हुन्छ। यज्ञ त परम सामूहिक भयो, सर्वजन हिताय भयो। कुनै पनि सर्वजन हिताय कर्म यज्ञ हो। तपाईँले आफ्नो निजी स्वार्थ नराखिकन जे पनि गर्नुभएको छ सबैलाई यज्ञ भन्न मिल्छ। र त्यो यज्ञमा आफ्नो तर्फबाट जे योगदान गर्नुभएको छ त्यो दान भयो। त्यसकारणले योगदान शब्द हेर्नु होला है। अनि आफूभित्रबाट कस्तो बन्न खोज्नु भएको छ यज्ञको माध्यमबाट, आफूभित्र कस्ता प्रकारका साधना गर्नुभएको छ, कस्तो संयम गर्नुभएको छ त्यो तप हो। त यी 3 प्रकारका कर्म कहिल्यै पनि नत्याग्नु। न त्याज्यम कार्यम एव तत्। कुनै पनि हालतमा यिनीहरू नत्याग्नु। किन? यो जीवनमा कर्म त गर्नुपर्छ। कर्मबाट भाग्ने कुनै पनि उपाय छैन। कर्म नगरिकन बस्नु पनि कर्म नै गर्नु हो। त्यो नगर्ने कर्म गर्नु हो। सुत्नु पनि सुत्ने कर्म गर्नु हो। मनुष्यको योनि पुराना कर्मका श्रृङ्खलाहरूले बाँधेर सृजना गर्छ। पुराना कर्मका सङ्ग्रहहरूले व्यक्तिले मनुष्यको रूपमा जन्म लिन्छ। अब ती कर्मका पुराना सङ्ग्रहहरू, कर्मका पुराना वृत्तिहरू मभित्र जिउँदैछन्। अब मैले यो जन्ममा कर्म गरिनँ भने ती पुराना वृत्तिहरू र कर्म सङ्ग्रहहरू अभिव्यक्त हुनै पाउँदैनन्। मेरो आध्यात्मिक यात्रा रोकिन्छ। त्यसकारणले कर्म त गर्नु छ, तर मात्र यति ध्यान पुर्याउनुपर्छ कि मैले कस्तो प्रकारका कर्म गर्ने। अब भगवान कृष्णको पालामा पनि थियो, आज पनि त्यसको अवशेष अलिअलि छ। त्यो के हो भने
बस घर छोड्नु, परिवार छोड्नु, कर्म छोड्नु, जिम्मेवारी छोड्नुलाई नै धर्म भनिन्थ्यो। अहिले पनि त्यसको अवशेष अलिअलि बाँकी छ, हाम्रो मनमा त त्यस्तै छ। त भगवान कृष्ण भन्नुहुन्छ कि यो पटक्कै होइन, त्यो कर्मलाई स्वरूपबाट नै त्याग, कर्म नै त्याग, यो कुनै बाटो होइन अर्जुन। बस तिमीले अरू कुरातिर ध्यान नदेऊ, बस यज्ञ दान र तप कर्म नत्याग, बस यति तिमी ध्यान देऊ कि एउटा त तिमी भित्रका जुन कर्मका श्रृङ्खलाहरू छन्, जन्मदेखि तिमीभित्र बनेका कर्माणुहरू छन्, ती कर्माणुहरूको निर्जरा गर्छन् यस्ता कर्मले। र दोस्रो के भन्नुहुन्छ, श्लोकको दोस्रो भागले के भन्छ, यज्ञ दान र तप कर्मले मनुष्यहरूलाई पवित्र बनाउँछ। मनुष्य यानि जो मननशील छ, जसको जीवनमा मननको क्षमता जन्मियो, जो भित्रबाट सोच्दछ, जो कुनै पनि कुरालाई भित्रबाट सोचेर अन्तसको गहिराईबाट बुझ्दछ र निर्णय गर्दछ, त्यो व्यक्तिलाई मनीषी भनिन्छ। त यज्ञ दान र तप रूपी कर्म कुनै पनि हालतमा छोड्न मिल्दैन। यसले यी मनुष्यहरूलाई यानि विचारशील मननशील व्यक्तिहरूलाई पवित्र बनाउँछ। कर्मले हामीलाई पवित्र बनाउँछ। त्यसकारणले बुद्धिमान व्यक्ति कर्मको स्वरूपबाट त्यागको कहिले पनि सोच्दैन। बस कस्ता प्रकारका कर्म गर्ने, मैले आजदेखि मेरा सारा कर्महरू यज्ञ दान र तप रूप बनोस्, यस विषयमा चाहिँ यो व्यक्ति मननशील रहन्छ। सारा कर्महरू मेरो सामूहिक हितका लागि हुन्, निजी स्वार्थका लागि नहुन्, र दान केन्द्रित हुन् अनि तपस्या केन्द्रित हुन्। यज्ञ दान र तप रूपी कर्म बनुन्, यो चाहिँ प्रयास गर्छ व्यक्तिले। कर्मको स्वरूपबाट त्याग्ने होइन, कर्म गर्ने वृत्तिलाई सबैको हितका लागि प्रयोग गर्ने। कर्म गर्ने वृत्ति कसले दिएको? प्रकृतिले दिएको। प्रकृति कहाँबाट आएको? ईश्वरबाट, परमात्माबाट आएको। त्यसकारणले मभित्र कुनै बुद्धि छ, कुनै विवेक छ, कुनै बल छ शरीरमा, कर्म गर्ने शक्ति छ, मेरो कुनै शिक्षा छ, सिप सिकेको छु, अनुभव सिकेको छु भने त्यो मेरो होइन, निजी होइन। यहाँ निजी भन्ने केही पनि हुँदैन। अध्यात्मले के बुझ्दछ भने निजी भन्ने केही पनि हुँदैन, सबै कुरो परमात्माको हो, या सबै कुरा प्रकृतिको। यो जब मेरो होइन, यो बुद्धि मेरो होइन, यो विवेक मेरो होइन, मैले गरिरहेका कर्म मेरा होइनन् भने अब कर्म चाहिँ मैले कसरी गर्ने त, जीवन कसरी यापन गर्ने त भन्दा सबै कुरा जसको हो उसैलाई समर्पित गरेर। यदि तपाईँको हृदयमा ईश्वरको लागि स्थान छैन वा बुझ्नु भएको छैन भने तपाईँ सबै कर्म प्रकृतिले गरिरहेको छ। प्रकृति वच कर्माणि गुण कर्माणि सर्वशः। प्रकृतिले कर्म गरिरहेको छ भन्ने भावका साथ कर्म गर्नुभयो भने पनि तपाईँ भित्रबाट कर्म प्रतिको आसक्ति सकिन्छ। वा तपाईँ भक्त स्वभावको हो, तपाईँलाई भगवानमा भरोसा छ, श्रद्धा छ भने अब तपाईँ सबै कुरा भगवानले गरिरहेको छ भन्ने भावका साथ गर्नुभयो भने पनि निजी अहङ्कार शेष रहँदैन। यहाँ त्याग्नु पर्ने एउटै कुरा हुन्छ। के हो त त्यो? अहङ्कार, अहम बाहेक केही पनि त्याग्न योग्य छैन। कर्म त्याग्ने होइन, जिम्मेवारी त्याग्ने होइन, यी त्यागेर त्यागिँदैनन्। बस एउटा अहमको त्याग्ने महात्याग हो, अहमको त्याग गर्ने हो। अहम बाहेक अन्त कहीँ पनि ध्यान दिने होइन। मेरो अहमलाई मैले कसरी छोड्न सक्छु? यो परम सूत्र दिँदै हुनुहुन्छ भगवान कृष्णले। यो 5औं श्लोकमा परम सूत्र दिनुहुन्छ र यही परम सूत्रको व्याख्या हुन् बाँकी रहेका श्लोकहरू। अध्याय 18 यसैका व्याख्या हुन्। यी यज्ञ दान र तप रूपी कर्मले मनुष्यहरूलाई पवित्र बनाउँछ। यी पवित्रता प्रदान गर्ने कर्म हुन्। यी कर्मलाई कहिले पनि नछोड्नु। यिनको दोहोरो
लाभ छ। एउटा त मेरा कर्मबन्धनहरूको निर्जरा हुन्छ, पुराना कर्मबन्धनहरू टुट्छन्, तिनको क्षय हुन्छ, कर्मको वृत्तिको क्षय हुन्छ। र दोस्रो, यिनले मलाई पवित्र बनाउँछन्। अब पवित्रता जन्मिन्छ, कर्मको माध्यमबाट जीवनमा पवित्रता जन्मिन्छ। हेर्नुहोस् त, आजसम्म हामीले गरेका कर्मले हामीलाई थकाउँथे, हामीलाई अपवित्र बनाए। सारा कर्मले हामीलाई भित्रबाट निचोरे र कर्मले हामीलाई एउटा नयाँ बन्धन सृजना गरे। तिनै कर्मलाई मैले यज्ञ रूप बनाइदिएँ, दान रूप बनाइदिएँ र तप रूप बनाइदिएँ भने कुनै पनि हालतमा कहिल्यै पनि यिनले मेरो जीवनमा कर्मबन्धनको सृजना गर्दैनन्। कर्मबन्धन जन्मिँदैन। अब परम कर्म हुन थाल्छन्। यो कर्म गर्दैखेरि व्यक्ति परम तृप्त हुन्छ। कर्म गर्न पाउनु मनुष्यको सबैभन्दा ठुलो आशीर्वाद हो, कर्म गर्न पाउनु। तर यो कर्मलाई मैले गरेको होइन, यी कर्म भइरहेका छन् भन्ने बुझ्ने र सामूहिक हितमा कर्म गर्ने। यति गर्यो भने यो सारा संसारबाट जुन वैमनस्य छ, जुन वैरभाव छ, जुन आतङ्कको कालो छाया छ, त्यो सब हटेर जान्छ। यी एउटा सूत्रले सम्पूर्ण मनुष्यलाई पवित्र बनाइदिन सक्छ, जसको सबैलाई हित हुने गरी, सबैको साझा हित हुने गरी कर्म गर्ने वृत्ति छ, वा सबैको हितमा मात्रै म कर्म गर्छु है भन्ने जसको हृदयमा जन्मियो। अब त्यो व्यक्तिको जीवनमा कहीँ वैरभाव जन्मिएला, वैमनस्य जन्मिएला, ऊ सबैका लागि उसको निजी अहङ्कारै कहीँ पनि शेष रहँदैन। यो पृथ्वी तत्काल वैकुण्ठ बन्न थाल्छ। यिनै कर्मले हामीलाई धकेल्दै नर्कसम्म पुर्याएका थिए, रौरव नर्कसम्म पुर्याएका थिए। यिनै कर्मले हामीलाई पवित्र बनाउँदै वैकुण्ठसम्म पुर्याउनेछ। बस कस्तो होस् त कर्म क्रिया जस्तो होस्। क्रिया भनेको के हो? जस्तो तपाईँको हातमा नङ बढेको छ नि, नङ बढेर त तपाईँ थाक्नुहुन्न, तपाईँलाई कर्मबन्धन पनि हुँदैन, तपाईँभित्र आसक्ति पनि जन्मिँदैन। नङ बढेर कपाल बढ्यो भने एउटा स्वाभाविक प्रक्रियाको रूपमा बढेको छ। हात खुट्टा बढेका छन्, खाना पचेको छ, वृक्षहरू बढिरहेका छन्, सूर्य चन्द्र तारा निस्किरहेका छन्, फेरि अस्ताइरहेका छन्। यो एउटा क्रिया चलिरहेको छ प्रकृतिमा, तर यसको पछाडि गर्नेवाला कोही छैन। के तपाईँले भन्न सक्नुहुन्छ आज म बसेर मेरा नङहरू यति मिलिसिएम मैले चाहिँ बढाएँ भन्न सक्नुहुन्छ? के त्यहाँ पछाडि कुनै कर्ताभाव छ? सूर्यले पनि कर्ताभाव बोकेको भए मैले यति धेरै तिमीहरूलाई ताप दिएँ, प्रकाश दिएँ, शक्ति दिएँ, तिमीले मलाई पानी पनि चढाएनौ, यो छठ पर्व यसै खेर गयो भनेर सूर्य हामीसँग रिसाएर भनिदिँदै भोलिबाट ताप दिन बन्द गर्थे होला। सूर्यले कर्म गरिरहेका छैन, सूर्यमा क्रिया मात्रै हुन्छ। पुरै प्रकृति क्रियामा छ, खालि मनुष्य कर्म गर्छ। त्यही भएर यज्ञदान र तपरूपी कर्म चाहिँ नछोड भनियो। कर्म त्यो हो जहाँ मेरो मनले अरू केही पनि गर्छ, मात्र क्रिया भइरहेको छैन। त मात्र क्रिया भयो भने त्यो कहिले पनि बन्धनकारी हुँदैन, कर्म मात्रै बन्धनकारी हुन्छन्। र यी कर्मलाई गर्न जान्यौँ र हामीले यज्ञ रूप बनाइदियौँ, दान रूप बनाइदियौँ र तप रूप कर्म बनाइदियौँ भने सदाको लागि हामी जीवन मुक्त हुन थाल्छौँ। बस मुक्तिको गीत बाहेक हाम्रो जीवनमा केही पनि रहँदैन। यो परम सूत्र त्यही मुक्तिको गीत हो।